TikTok बाट पेमेन्ट विथड्र गर्नका लागि अथवा ब्यालेन्स विथड्र गर्नका लागि Payoneer को प्रयोग गरिरहेका छौ र हामीले Payoneer मा ब्याङ्कलाई एड गर्दा सुरुमा एउटा ब्याङ्कलाई एड गरेका हुन्छौ भने कहिलेकाहीँ ब्याङ्क अनुसार त्यसले लिने चार्ज पनि फरक हुने गर्छ भने तपाईले गभर्नमेन्ट यदि ब्याङ्कलाई एड गर्नु भएको छ भने त्यनेर $15 चार्ज देखाइरहेको हुन्छ भने तपाईले प्राइभेट ब्याङ्कहरु कतिबेलाई एड गर्नु भने त्यनेर चार्ज देखाएको हुँदैन अथवा कम चार्ज लाग्ने गर्छ त्यसैले गर्दा आज मैले तपाईले एउटा ब्याङ्क एड गरिसक्नु भएको छ र अर्को ब्याङ्कलाई एड गर्न चाहदै हुनुहुन्छ भने कसरी अर्को ब्याङ्कलाई पायनियरमा एड गर्न सकिन्छ दुईटा ब्याङ्कमा तपाईले चाहेकै ब्याङ्कमा विथड्र लिन सक्नुहुन्छ त्यसपछि भन्ने बारेमा आज मैले तपाईलाई प्र्याक्टिकल रुपमै सम्पूर्ण जानकारी दिने छु साथीहरु नमस्कार म हेटिनु पाने एसटी इन्फोचनमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु सबैभन्दा पहिले तपाईले आफ्नो गुगल क्रोम ब्राउजरले खोल्नुस् र यहाँबाट तपाईले payoneer.com खोल्नुस् साइटबाट लगइन गर्नुस् आफ्नो आईडी लाई यहाँबाट अब यसरी आईडी लगइन भइरहेको छ आफ्नो आईडी पासवर्ड राखेर खोल्नु होला अब से आईडी लगइन भएपछि विभिन्न अप्सन देखाएको छ अब तपाईले यो साइटमा होममा जानुस् होममा गएर तपाईले ब्याङ्क अकाउन्ट भन्ने देख्नुहुन्छ यसमा क्लिक गर्नुस् यसमा जाँदाबित्तिकै नेर ब्याङ्क अकाउन्ट फर विथड्र भनेको छ रिसिभिङ अकाउन्ट छ रिसिभिस्ट ब्याङ्क अकाउन्ट छ हामीले ब्याङ्क अकाउन्ट टु सरी फर विथड्र यसमा क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गर्नुस् यसमा क्लिक गरेपछि तपाईले पहिला नै एड गरेको ब्याङ्क यनेर पहिला देखाउने छ भने साइडमा माथि यनेर भनेको छ एड अकाउन्ट तपाईले यनेर 15 वटा ब्याङ्कलाई एड गर्न सक्नुहुन्छ अब यसपछि एड अकाउन्टमा क्लिक गर्नुस् एड मा गरिसकेपछि यस्तो खालको इन्टरफेस देखाउँछ यनेर इन्टर ब्याङ्क डिटेल भनेको पर्सनल मा राख्नु होला र सिलेक्ट ब्याङ्क करेन्सी भनेको छ यनेर एनपीआर मा राख्नु होला यसरी अब नेक्स्ट मा क्लिक गर्नुस् नेक्स्ट मा गर्दाबित्तिकै तपाईगाडी पुनः यस्तो खालको इन्टरफेस आउनेछ यनेर ब्याङ्क नेम राख्नु पर्ने हुन्छ अनि अकाउन्ट होल्डर नेम त्यसपछि अकाउन्ट नम्बर राख्नु पर्ने हुन्छ यसैमा लेखेछ ग्लोबल आईएमई ब्याङ्क राखे त्यसपछि नेम राखे र त्यसपछि अकाउन्ट नम्बर राखे यनेर आई एग्री मा टिक लगाउनुस् आई कन्फर्म द ब्याङ्क अकाउन्ट डिटेल अबव मा क्लिक गर्नुस् दुईटै कुरा हेर्नुस् र यनेर अकाउन्ट नम्बर ठीक छ कि छैन एकचोटी पुनः हेर्नु होला अब यसपछि नेक्स्ट मा क्लिक गर्नुस् नेक्स्ट गर्दाबित्तिकै यस्तो खालको इन्टरफेस यनेर देखाएको छ यनेर कन्फर्म Payoneer अकाउन्ट डिटेल भनेको छ बर्थ डेट भनेको छ यनेर बर्थ डेट मा डे राख्दिनुस् यनेर अब यसै तपाईले आफ्नो बर्थडे लाई राख्नुस् सही बर्थडे लाई तल Payoneer को पासवर्ड राख्नुस् र एड ब्याङ्क मा क्लिक गर्नुस् एड बैंक मा क्लिक गर्दाबित्तिकै नेर ब्याङ्क अकाउन्ट एडेड भनेर देखाएको छ नेर अकाउन्ट अप्रुभ युजुअली टेक्स अप 30 मिनेट भनेर देखाएको छ अब यसरी ब्याङ्क मा हेर्दाखेरि यसरी देखाएको छ हाम्रो अप्रुभ हुनको लागि केही समय लाग्ने छ भेरिफाई हुनको लागि नेर हाम्रो अकाउन्ट जोडेको छ त्यो अप्रुभ भइसकेको छ जुनसुकै अकाउन्ट बाट पनि हामीले विथड्र लिन सक्छौ साथीहरु तपाईले पनि यसरी नै आफ्नो Payoneer अकाउन्ट मा अर्को ब्याङ्कलाई एड गर्न सक्नुहुन्छ यसरी नै तपाईले 15 वटा ब्याङ्क सम्म एउटा Payoneer अकाउन्टमा एड गर्न सक्नुहुन्छ हस त आगामी नयाँ भिडियोमा पुनः भेट्नेछ धन्यवाद